Hello my dear students, Statistics using Excel version 2013 को एपिसोड 11 मा यहाँ सबैलाई स्वागत छ र यो एपिसोडमा हामी एउटा इन्डिभिजुअल सिरिजको लागि मेजर्स अफ डिस्पर्सन या मेजर्स अफ भेरिएबिलिटी निकाल्न सिक्ने छौं। भिडियो एकदम युजफुल छ र इन्ट्रेस्टिङ पनि छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सो हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईं एउटा इन्डिभिजुअल सिरिज हेर्न सक्नुहुन्छ। 10 वटा भ्याल्युज छन् यहाँनिर र यो डेटाको लागि हामीले निकाल्नु पर्ने मीन, रेन्ज, कोएफिसिएन्ट अफ रेन्ज, क्वार्टाइल डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन र सीवी अथवा कोएफिसिएन्ट अफ भेरिएसन। सो यहाँनिर मैले एउटा सानो टेबल टाइपको स्ट्रक्चर बनाइदिएको छु जसलाई हामीले भर्नुपर्ने छ। यतापट्टि मेजर्स छ यो कलममा, त्यसपछाडि यसको भ्याल्यु र हामीले यो भ्याल्यु निकाल्नको लागि कुन चाहिँ एक्सेलको फर्मुला युज गर्यौं त्यो यहाँनिर हामी पेस्ट गर्नेछौं है त। अब यो डेटा जुन छ त्यो डेटा तपाईको र्यान्डम अर्डरमा हुन सक्छ। र्यान्डम अर्डरमा यदि छ भने तपाईले क्वार्टाइल डेभिएसन निकाल्नको लागि स्पेशली त्यो डेटालाई एसेन्डिङ अर्डरमा या डिसेन्डिङ अर्डरमा मिलाउनु पर्ने हुन्छ। त्यसैले यदि र्यान्डम डेटा छ भने तपाई यहाँनिर आएर सर्ट एन्ड फिल्टरमा आएर सबैभन्दा पहिला त्यो डेटालाई सर्ट गर्नु होला, स्मलेस्ट टु लार्जेस्ट, र त्यसपछाडि बल्ल तपाई यो मेजर्सहरु निकाल्नु होला है त। अहिलेको लागि यो डेटा अलरेडी मिलेको छ, त्यसैले म दोबारा यसलाई सर्ट गरिरा छैन। अब हामी क्याल्कुलेसन तिर लाग्छौं। सबैभन्दा पहिला एरिथमेटिक मीन। एरिथमेटिक मीन भनेको खासमा मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी हो, तर यो लास्टको जो सीवी छ यो निकाल्नको लागि हामीलाई एएम को सहायता चाहिएको हुनाले यसलाई हामी सुरुमै निकाल्छौं है त। सो एरिथमेटिक मीन निकाल्नको लागि एकदम सजिलो इज इक्वल टु को साइन दिने र एभरेज भन्ने फंक्सन हामी युज गर्छौं। एभरेज भन्ने फंक्सन ट्याब प्रेस गर्नुस् र अब तपाई डेटा रेन्ज दिनुहुन्छ, फर्स्टलाई सिलेक्सन गर्ने, शिफ्ट बटन प्रेस गरेर लास्ट वालालाई सिलेक्सन गर्ने, या तपाई कन्ट्रोल शिफ्ट डाउन पनि गर्न सक्नुहुन्छ। कुरा एउटै हो। ब्र्याकेट बन्द गर्नुहुन्छ र एन्टर प्रेस गर्नुहुन्छ। 26.5 तपाईको यसको भ्याल्यु हो र यसको लागि जुन हामीले फर्मुला युज गर्यौं त्यसलाई सिलेक्सन गर्नुस्, कन्ट्रोल सी, एन्टर प्रेस गर्नुस्, यहाँनिर आउनुस् र इज इक्वल टु दिएर कन्ट्रोल भी पेस्ट गर्नुहुन्छ र तपाईको फर्मुला यहाँनिर पेस्ट भयो। र अब यो कलमको ग्याप अलिकति बढाएर हामी यसलाई फिट गर्छौं एन्ड नाउ दिस इज पर्फेक्टली फाइन है त। अब सेकेन्डमा हामीलाई यहाँनिर रेन्ज सोधेको छ। रेन्जको मतलब हुन्छ लार्जेस्ट भ्याल्यु माइनस स्मलेस्ट भ्याल्यु अथवा म्याक्सिमम माइनस मिनिमम। सो यहाँनिर हामीले लार्जेस्ट र स्मलेस्ट को लागि दुईवटा अलग अलग सेलहरु लिएका छौं। सबैभन्दा पहिला हामी लार्जेस्ट भ्याल्यु निकाल्छौं। फर्मुला हुन्छ इज इक्वल टु को साइन दिने, म्याक्स भन्ने फंक्सन युज गर्नुहुन्छ अनि ट्याब प्रेस गर्ने, त्यसपछाडि तपाई फर्स्टलाई सिलेक्सन गर्नुस्, शिफ्ट होल्ड गरेर लास्टलाई सिलेक्सन गर्नुस्, ब्र्याकेट क्लोज गर्ने र एन्टर प्रेस गर्नुहुन्छ र यहाँनिर तपाईको 70 यो डेटा सेटको लार्जेस्ट भ्याल्यु रहेछ। त्यही प्रकारले स्मलेस्ट निकाल्नको लागि इज इक्वल टु प्रेस गर्ने, मीन भन्ने फंक्सन युज गर्नुहुन्छ, ट्याब प्रेस गर्नुस्, फर्स्टलाई सिलेक्सन गर्ने, शिफ्ट बटन होल्ड, लास्टलाई सिलेक्सन, ब्र्याकेट क्लोज, एन्टर प्रेस गर्नुस्। यो जति पनि फर्मुलाहरु छन् त्यो हामी एकैचोटी लास्टमा पेस्ट गर्ला है। अहिलेको लागि हामी क्याल्कुलेसन सकाउँ यसको। अब पालो आयो रेन्ज। रेन्ज निकाल्ने तरिका हुन्छ इज इक्वल टु को साइन दिने र लार्जेस्ट माइनस स्मलेस्ट। लार्जेस्ट भन्नाले यो सेललाई सिलेक्सन गर्ने, लार्जेस्ट, माइनस स्मलेस्ट भन्नाले यो सेललाई सिलेक्सन गर्ने र एन्टर प्रेस गर्नुहुन्छ। सो यहाँनिर तपाईको 65 आयो है त। रेन्जको लागि कुनै डाइरेक्टली फंक्सन नभएको हुनाले हामीले यो टेक्निक लगाउनु पर्छ। अब कोएफिसिएन्ट अफ रेन्ज कसरी निकाल्ने? कोएफिसिएन्ट अफ रेन्ज निकाल्नको लागि इज इक्वल टु को साइन दिनुहुन्छ। यसको लागि फर्मुला हुन्छ l माइनस s डिवाइडेड बाइ l प्लस s। अब l माइनस s भनेको त यो रेन्ज नै हो हैन। त्यसैले तपाई यो सेलमा क्लिक गर्नुस्, यसले तपाईलाई न्युमरेटर दिन्छ l माइनस s अनि यसलाई हामीले डिवाइड गर्नु पर्यो कसले? l प्लस s ले। सो ब्र्याकेट लगाउनुहुन्छ, ब्र्याकेट लगाएर लार्जेस्ट सिलेक्सन गर्ने, त्यसपछाडि प्लस को साइन दिनुहुन्छ अनि स्मलेस्ट सिलेक्सन गर्नुहुन्छ र ब्र्याकेट क्लोज गरेर एन्टर प्रेस गर्नुहुन्छ र यहाँनिर तपाईको कोएफिसिएन्ट अफ रेन्ज आयो। अब यसको डेसिमल प्लेसेस हामी अलिकति कम गर्न सक्छौं। कसरी? यहाँनिर आउने र यसलाई तपाई 2 डेसिमल प्लेसेस सम्म राख्दिनुस्। यहाँसम्म ठीक छ है त यो। अब पालो आयो क्वार्टाइल डेभिएसन को। क्वार्टाइल डेभिएसन निकाल्नको लागि हामीले सबैभन्दा पहिला Q1 र Q3 फर्स्ट र थर्ड क्वार्टाइल सेपरेटली निकाल्नु पर्छ। सो Q1 निकाल्ने तरिका इज इक्वल टु प्रेस गर्नुस् र QUAR यो क्वार्टाइल भन्ने फंक्सन यसको लागि युज हुन्छ। सो यहाँनिर आएर ट्याब प्रेस गर्नुस्। अब डेटा रेन्ज दिने हामीले एरे भन्दैछ यसले सुरुमा। सो फर्स्टलाई क्लिक गर्ने, शिफ्ट बटन होल्ड, लास्टलाई क्लिक गर्ने, यो एरे हो। कमा दिनुस् र यहाँनिर हामीले Q1 को लागि 1 भनेर टाइप गर्नुपर्छ। सो 1 भनेर टाइप गरेपछि यो फर्स्ट क्वार्टाइल भयो। ब्र्याकेट क्लोज गर्नुस् र एन्टर प्रेस गर्नुस्। सो 10.5 यसको भ्याल्यु भयो।
सिमिलरली Q3 निकाल्नको लागि पनि सेम फंक्सन युज हुन्छ QUART क्वार्टाइल भन्ने फंक्सन युज गर्ने हो हामीले ट्याब प्रेस गर्नुस् र यो डेटा रेन्ज सिलेक्सन गर्नुस् शिफ्ट लास्ट वाला सिलेक्सन कमा र अब चाहिँ तपाई 3 दिनुहुन्छ यहाँ Q3 को लागि 3 ब्रैकेट क्लोज एन्टर गर्ने ठीक छ 37.5 अब पालो आयो क्वार्टाइल डेभिएसन को सो क्वार्टाइल डेभिएसन निकाल्ने तरिका हुन्छ इज इक्वल टु को साइन Q3 minus Q1 by 2 सो ब्रैकेट लगाउने पहिला Q3 सिलेक्सन गर्ने यो सेल माइनस त्यसपछि Q1 वाला सेल सिलेक्सन गर्ने त्यसपछि ब्रैकेट क्लोज गरेर डिवाइड बाइ 2 गर्नुहुन्छ र एन्टर प्रेस गर्नुहुन्छ 13.5 यसको आन्सर हो अब पालो आयो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन को यो निकाल्ने तरिका हुन्छ हाम्रो Q3 minus Q1 divided by Q3 plus Q1 माथि माइनस तल प्लस सो पहिला ब्रैकेट लगाउने Q3 त्यसपछि माइनस Q1 ब्रैकेट क्लोज डिवाइड को साइन फेरि ब्रैकेट लगाउने Q3 त्यसपछि फेरि प्लस को साइन अनि Q1 सो माथि माइनस तल प्लस एन्टर प्रेस गर्नुस् र यहाँनिर तपाईको 0.5625 भनेर आयो यो हो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन यसलाई हामी पर्सेन्टेजमा पनि लेख्न सक्छौं इन्टु 100 गरेर नत्र डाइरेक्ट पनि यसको फ्यासिलिटी हुन्छ यसलाई सिलेक्सन गर्नुस् र यहाँनिर पर्सेन्टेजमा क्लिक गरेपछि 56% एप्रोक्सिमेटली आन्सर हो तपाई डेसिमल प्लेसेस यसको बढाउन सक्नुहुन्छ र एक्ज्याक्टली यसले 56.25% तपाईलाई आन्सर दिन्छ है त अब पालो आयो स्ट्यान्डर्ड डेभिएसन को सो स्ट्यान्डर्ड डेभिएसन निकाल्न एकदमै सजिलो यो निकाल्नको लागि हामी इज इक्वल टु को साइन प्रेस गर्छौं त्यसपछि एसटीडी भनेर लेख्ने र यो पहिलो वाला तपाई सिलेक्सन गर्नुहुन्छ डट पछाडी पी लेखेको छ यसको मतलब हामी पपुलेसन स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं एभ्री टाइम जबसम्म माथि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर भन्दैन है त स्याम्पलको लागि यो सेकेन्ड वाला फंक्सन युज हुन्छ पपुलेसनको लागि फर्स्ट वाला सो पहिलो वाला तपाई सिलेक्सन गर्नुहुन्छ त्यसपछि डेटा रेन्ज हामीले दिने हो फर्स्टलाई सिलेक्सन शिफ्ट लास्ट वाला सिलेक्सन ब्रैकेट क्लोज गरिदिनुस् अरु केही पर्दैन यसको लागि एन्टर प्रेस गर्ने र तपाईको स्ट्यान्डर्ड डेभिएसन आयो यसको डेसिमल प्लेसेसहरु अलिकति कम गर्न सक्छौं हामी यहाँसम्म ठीक छ त 20.88 फाइनली सीबी निकाल्ने हो हामीले सीबी निकाल्ने फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसन डिवाइडेड बाइ अरिथमेटिक मीन इन्टु 100 पर्सेन्टेजमा लेखिन्छ यो है त सो सीबी निकाल्नको लागि इज इक्वल टु को साइन दिने सबैभन्दा पहिला एसडी वाला सेललाई सिलेक्सन गर्ने डिवाइड को साइन दिनुहुन्छ र त्यसपछि तपाई एएम वाला सेललाई सिलेक्सन गर्नुहुन्छ पहिला एसडी डिवाइड त्यसपछि एएम एन्टर प्रेस गरिदिनुस् यसरी आयो यो पोइन्टमा र यसलाई अब हामी पर्सेन्टेजमा कन्भर्ट गर्दिन्छौं र यसलाई दुईवटा डेसिमल प्लेसेससम्म इन्क्रिज गर्दिने सो 78.80% यसको आन्सर हो अब यसमा जे फर्मुला हामीले युज गर्यौं त्यसलाई तपाई कपी पेस्ट गरिदिनु होला हैन एउटा दुईटा म देखाइदिन्छु अगाडि जस्तै हो कुनै यसमा नयाँ छैन जस्तै मान्नु सीबी को लागि के गर्यौं हामीले यसमा क्लिक गर्ने यो वाला फर्मुला यसको सो कन्ट्रोल सी एन्टर प्रेस गर्नुस् यहाँनिर आउनुस् स्पेस दिएर कन्ट्रोल भी गर्नुस् एसडी को लागि के युज गर्यौं हामीले यो फर्मुला सो कन्ट्रोल सी गर्ने एन्टर प्रेस गर्ने यहाँनिर आउने स्पेस दिने कन्ट्रोल भी गर्ने यही प्रकारले तपाई अरु फर्मुलाहरु पनि पेस्ट गर्नु होला यति गरेपछि यो सकिन्छ है त ल यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको प्रोसेस र स्टेप तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू अगेन